साथीहरु आज हामीले हेर्नेछौं कि Ubuntu को 18.04 लाई चाहिँ हामीले सजिलो तरिकाले आफ्नो Windows 10 मा कसरी इन्स्टल गर्ने भन्ने बारेमा Windows 10 भनेपछि Windows 10 भित्र नै हामीले कसरी रन गर्ने भन्ने बारेमा साथीहरु अहिले चाहिँ Windows 10 ले चाहिँ विभिन्न लिनक्स सँग चाहिँ सपोर्ट गरिरहेको छ। लिनक्स को विभिन्न जुन डिस्ट्रिब्युसनहरु छ त्यसलाई सपोर्ट गरेको छ। हामीले सजिलो तरिकाले माइक्रोसफ्ट को जुन प्ले स्टोर छ त्यहाँबाट पनि सजिलो तरिकाले डाउनलोड गर्न सकिन्छ। सो विदाउट डिले लेट्स बिगिन। I'm coming home, I'm coming home, tell the world I'm coming. नमस्कार साथीहरु, तपाईहरु हेर्दै हुनुहुन्छ TechNpel च्यानल र म पविन्द्र। टेक्नोलोजी सम्बन्धी टिप्स र कम्प्लिटली माइक्रोसफ्ट अफिस को ट्रेनिङ भिडियोहरु नेपालीमा हेर्नको लागि TechNpel च्यानललाई सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई क्लिक गर्न नभुल्नु होला। साथीहरु अहिले हामीले चाहिँ सजिलो तरिकाले लिनक्स का जुन कमान्डहरु छन् या लिनक्स को कुनै पनि कोडिङहरु छ भने चाहिँ हामीले सजिलो तरिकाले यहाँ पनि गर्न सकिन्छ। विन्डोज को सहयोगले गर्दाखेरि हामीले विन्डोज मा चाहिँ डिफरेन्ट तरिकाले अपरेटिङ सिस्टम तपाईहरुलाई इन्स्टल गर्ने कुनै आवश्यकता पर्दैन। साथीहरु यदि तपाईहरु पनि सिक्न चाहनुहुन्छ भनेपछि यो भिडियोलाई अन्तिमसम्म हेर्नु होला। र साथीहरु सजिलो तरिकाले हामीले सबैभन्दा पहिला हाम्रो चाहिँ दुईवटा सेटिङहरु गर्न पर्ने हुन्छ। साथीहरु यसमा चाहिँ दुईवटा सेटिङ गरिसकेपछि हामीले सजिलो तरिकाले चाहिँ इन्स्टल गर्न सकिन्छ। सबैभन्दा पहिला हामी लगाउँ अब हाम्रो सेटिङ तर्फ। सबैभन्दा पहिला हामी जान पर्ने हुन्छ कोठानामा। साथै सबैभन्दा पहिला हामी जम्मा आफ्नो सेटिङमा जस्तो हामी सेटिङमा जान सक्छौं। सेटिङमा जानु होला। सेटिङमा गइसकेपछि तपाईले यस्तो खालको एउटा इन्टरफेस देख्न सक्नुहुनेछ साथीहरु। त्यसपछि हामी जानेछौं अपडेट एन्ड सेक्युरिटीमा तपाईले टच अथवा क्लिक गर्नु होला। र साथीहरु जब तपाईले चाहिँ अपडेट एन्ड सेक्युरिटीमा टच अथवा क्लिक गर्नुहुन्छ त्यसपछि हामी जान पर्ने हुन्छ फर डेभलपर जुन छ फर डेभलपरमा जानु होला। र साथीहरु जब तपाईले फर डेभलपरमा जानुहुन्छ तपाईले तीनवटा अप्सन देख्न सक्नुहुन्छ। सबैभन्दा पहिला माइक्रोसफ्ट स्टोर एप्स छ, एउटा स्लाइड लोड छ। तपाईको यहाँ माइक्रोसफ्ट स्टोर एप्समा होला या स्लाइड लोडमा हुनुपर्छ मोस्ट प्रपरली। यदि त्यसपछि हामीले जुन चाहिँ यो डट छ सानो डटलाई हामीले डेभलपरलाई अन गर्नलाई यहाँ हामीले टच अथवा क्लिक गर्छौं साथीहरु। र साथीहरु जब तपाईले त्यहाँ टच अथवा क्लिक गर्नु छ तपाईहरुसँग यस्तो खालको एउटा इन्टरफेस आउँछ साथीहरु। यहाँ तपाईलाई सोध्छ कि तपाईले यदि यसलाई अन गर्नुभयो भने चाहिँ तपाईको डाटाहरु दिस एन्ड द्याट हुन्छ। त्यो केही पनि तपाईको डाटा हुँदैन किन हामीले एउटा डेभलपर जुन हुन्छ त्यसलाई चाहिँ हामीले अन गर्न गराएको। त्यसपछि हामीले यसलाई यस गरिन्छौं साथीहरु। यस गरिसकेपछि साथीहरु केही समयपछि यसले चाहिँ सेटिङ ल्याउनेछ। यदि तपाईले फर्स्ट टाइम यसलाई अन गर्दै हुनुहुन्छ भने केही टाइम लाग्छ। त्यसपछि यो चाहिँ जुन हुन्छ यो सानो डट चाहिँ यसमा आउनेछ साथीहरु। यसपछि हामी चाहिँ अर्को एउटा सेटिङमा जानेछौं। र साथै जसको लागि हामी जानेछौं कोठानामा। कोठानामा जानु या तपाईको सर्च बारमा गएपछि तपाईले लेख्नु होला कन्ट्रोल प्यानल। कन्ट्रोल प्यानल लेखेर साथसाथै हामीले कन्ट्रोल प्यानललाई ओपन गर्नेछौं। कन्ट्रोल प्यानललाई ओपन गर्ने साथसाथै हामी यहाँ जानेछौं इन्स्टल प्रोग्राम जुन छ प्रोग्राम फंक्सनमा तपाईले जान सक्नुहुन्छ। तपाईले देख्न सक्नुहुन्छ साथीहरु यहाँ यो जुन स्लाइड बारमा छ जस्तै तपाईले देख्न सक्नुहुन्छ टर्न विन्डोज फीचर अन अर अफ मा तपाईले टच अथवा क्लिक गर्नु होला साथीहरु। र साथीहरु त्यसपछि तपाईहरुसँग यस्तो खालको एउटा चाहिँ पपअप विन्डोज या तपाईको चाहिँ एउटा डायलर बक्स आउनेछ। त्यसपछि तपाईले यसलाई स्क्रोल डाउन गर्नु होला। बिस्तारै स्क्रोल डाउन गर्दै जानु होला। स्क्रोल डाउन गरेपछि तपाईले तल देख्न सक्नुहुनेछ विन्डोज यहाँ तपाईले देख्नुहुन्छ विन्डोज सबसिस्टम फर लिनक्स भने चाहिँ हामीले यसलाई चाहिँ अन गर्नुपर्ने हुन्छ साथीहरु। सबसिस्टम फर लिनक्स अन गर्नुला। त्यसपछि हामीले ओके गर्छौं साथीहरु। ओके गरिसकेपछि केही समयपछि यसले चाहिँ हाम्रो चाहिँ जुन सेटिङहरु हुन्छ जति पनि सेटिङहरु हुन्छ सेटिङ वाला चाहिँ यसले चाहिँ गर्नेछ। र त्यसपछि हामीले चाहिँ हाम्रो सिस्टमलाई चाहिँ रिबुट गर्न पर्छ साथीहरु। साथै यदि तपाईले यसरी गर्न चाहनुहुन्छ तपाईले चाहिँ आफ्नो भर्चुअलमा गर्नु। यदि तपाईले फर्स्ट टाइम गर्दै हुनुहुन्छ भने या तपाईले चाहिँ आफ्नो मेन अपरेटिङ सिस्टममा नभइकिन अदर अपरेटिङ सिस्टममा गर्नु भने धेरै नै राम्रो हुन्छ साथीहरु। त्यहाँ कुनै पनि प्रब्लम भयो भने टेक्नपेल च्यानल चाहिँ त्यसको सिम्पल चाहिँ हुने छैन। किनभने साथीहरु त्यहाँ कुनै पनि कोडिङहरुको तपाईले मिस्टेक गर्नुभयो केही पनि भयो तपाईको विन्डोजमा कुनै पनि अप एन्ड डाउन कुनै पनि प्रब्लम भयो भने चाहिँ टेक्नपेल च्यानलले यसको कुनै पनि रेस्पोन्सिबल ल्याउने छैन। र टेक्नपेल च्यानलको चाहिँ रिक्वेस्ट के छ भने तपाईले चाहिँ भर्चुअलमा या तपाईको चाहिँ मेन सिस्टममा नभइकन अर्को एउटा सिस्टममा जहाँ तपाईले ट्राई गर्नुहुन्छ त्यो सिस्टममा तपाईले यसलाई चाहिँ इन्स्टल गर्नु होला साथीहरु। हुन चाहिँ केही पनि हुँदैन बट कारणवश त्यहाँ केही पनि तलमाथि भयो या कोडिङमा भयो भने चाहिँ टेक्नपेल च्यानलले यसको चाहिँ रेस्पोन्सिबल ल्याउने छैन। त्यसपछि साथै अब हामीले चाहिँ यसलाई चाहिँ रिस्टार्ट नाउ गर्न गइरहेका छौं साथीहरु। अब यसलाई रिस्टार्ट गरौँ साथीहरु। हामीले चाहिँ अलरेडी नै विन्डोजलाई चाहिँ रिस्टार्ट गरिसकेका छौं र विन्डोजको त्यो फिचरहरु अलरेडी एनेबल भइसकेको छ। जुन फिचर रहेको थियो विन्डोज सबसिस्टम फर द लिनक्सलाई चाहिँ अलरेडी हामीले चाहिँ उसलाई चाहिँ एनेबल गरिसकेका छौं साथीहरु। अब हामी जान्छौं माइक्रोसफ्टको चाहिँ एप स्टोरमा जानेछौं साथीहरु। तपाईले चाहिँ माइक्रोसफ्टको जुन एप्लिकेसन जुन स्टोर छ या माइक्रोसफ्ट स्टोरमा तपाईले जानु होला। र साथै तपाईले देख्नुहुन्छ एप स्टोर चाहिँ अलरेडी ओपन भइरहेको छ। साथीहरु माइक्रोसफ्टको एप स्टोर ओपन भएपछि तपाईले यस्तो खालको एउटा इन्टरफेस देख्न सक्नुहुन्छ साथीहरु। यदि तपाईहरु चाहिँ यसमा लगइन हुनुभएको छैन भनेपछि तपाईहरु चाहिँ माइक्रोसफ्ट
माइक्रोसफ्टको एकाउन्टसँग लगइन हुनुपर्छ साथीहरु। त्यसपछि तपाईहरुले चाहिँ सजिलो तरिकाले विभिन्न एप्लिकेसनहरु यहाँबाट डाउनलोड गर्न सक्नुहुनेछ। साथै त्यसपछि हामी जाम सर्च बारमा गइसकेपछि हामी लेख्ने छौं उबुन्टु। साथै तपाईले UBU लेख्न साथ तपाईले चाहिँ उबुन्टुको विभिन्न जुन एप्लिकेसनहरु यहाँ तपाईले देख्न सक्नुहुनेछ र साथीहरु हामी जान्छौं 18.0.4 मा चाहिँ हामी गर्न गइरहेका छौं र यसलाई हामीले टच गरौँ। र साथै जब तपाईले टच गर्नु तपाईसँग यस्तो खालको एउटा इन्टरफेस आउनेछ साथीहरु र तपाईले सानो एउटा डिस्क्रिप्सन पनि यहाँ पढ्न सक्नुहुन्छ। हामीले चाहिँ के युज गर्न सकिन्छ। लेट्स गो क्लिक मोर मा तपाईले क्लिक गरौँ। क्लिक गरेपछि तपाईले यस्तो खालको एउटा डिस्क्रिप्सन तपाईले हेर्न सक्नुहुन्छ र साथीहरु तपाईले चाहिँ एउटा सानो डिस्क्रिप्सन पनि यहाँ पढ्न सक्नुहुन्छ उबुन्टुबाट हामीले के युज गर्न सकिन्छ। र यो चाहिँ जुन तपाईसँग यदि चाहिँ मेन नोड यो विन्डोज 10 एस छ भने चाहिँ यो चाहिँ विन्डोज 10 एप्स मा चाहिँ यो एप्लिकेसनले चाहिँ सपोर्ट गर्दैन साथीहरु। अरु चाहिँ सम्पूर्ण एप्स मा चाहिँ यसले सपोर्ट गर्छ। तपाईसँग विन्डोजको जुनसुकै भर्जन भए पनि हुन्छ तर विन्डोज 10 एस भर्जन चाहिँ हुनु हुँदैन। त्यसैको साथै यसले चाहिँ उबुन्टुको टर्मिनल अरु विभिन्न चिजहरु चाहिँ यसले चाहिँ सपोर्ट गर्छ। तपाईले यहाँ सजिलो तरिकाले हेर्न या पढ्न सक्नुहुनेछ। म यसलाई इन्स्टल गर्न गइरहेको छु साथीहरु। त्यसपछि हाम्रो चाहिँ इन्स्टल गर्नको लागि यहाँ तपाईले देख्नुहुन्छ जुन गेट छ GET गेटमा तपाईले टच अथवा क्लिक गर्नु होला। साथीहरु जब तपाईले चाहिँ गेटमा टच गर्नुहुन्छ केही समयपछि हाम्रो चाहिँ लिनक्स डिस्ट्रिब्युसनको चाहिँ उबुन्टु 18.0.4 चाहिँ इन्स्टल हुनेछ साथीहरु र यसले केही टाइम लाग्नेछ किनभने चाहिँ यसको चाहिँ र साथीहरुले सम्पूर्ण तपाईहरुको चाहिँ कम्प्युटरको कन्फिगरेसन तपाईको लाइसेन्स भोलम र सम्पूर्ण चिजलाई चाहिँ चेक गर्नेछ। चेक गरिसकेपछि यो चाहिँ डाउनलोड हुनेछ साथीहरु। र साथीहरु अहिलेको लागि म भिडियोलाई पज गर्न गइरहेको छु र जब यो डाउनलोड कम्प्लिट हुन्छ त्यसपछि हामीले चाहिँ हेर्नेछौं कि यो कसरी राम्रो तरिकाले काम गर्छ भन्ने बारेमा। र साथै यदि तपाईहरु चाहिँ उबुन्टु बाहेक पनि अरु विभिन्न एप्लिकेसनहरु या लिनक्सको चाहिँ अपरेटिङ सिस्टमहरु युज गर्न चाहनुहुन्छ तपाईले यहाँ देख्नुहुन्छ काली लिनक्स छ विभिन्न चिजहरु छ यहाँ तपाईले सजिलो तरिकाले इन्स्टल गर्न सक्नुहुनेछ। साथीहरु हाम्रो चाहिँ उबुन्टु 18.0.4 अलरेडी नै इन्स्टल भइसकेको छ। तपाईले देख्न सक्नुहुनेछ या तपाईले चाहिँ पिङ टु स्टार्ट मा पनि गर्न सक्नुहुन्छ या तपाईले यहाँ सिधै लन्च पनि गर्न सक्नुहुन्छ। हामी यसलाई लन्च गर्न गइरहेका छौं। र साथीहरु यसले चाहिँ अब उले चाहिने जुन टुल्सहरु हुन्छ उले चाहिने जुन डाटाहरु हुन्छ या कुनै पनि चिजहरु त्यस्तो छ जुन चाहिँ लिनक्स रन गर्नको लागि चाहिन्छ हाम्रो विन्डोजको लागि चाहिँ यसले चाहिँ यसलाई इन्स्टल गर्ने साथीहरु यसको लागि केही टाइम लाग्छ जस्तै आधा घण्टा या 45 मिनेट या 15-20 मिनेट किनभने तपाईको इन्टरनेटको स्पिड अनुसार चाहिँ यसमा निर्भर हुन्छ साथीहरु। र यसले छिटो र छरितो तरिकाले यसलाई चाहिने जुन फाइलहरु छन् त्यसलाई इन्स्टल गर्नेछ र इन्स्टल गरिसकेपछि सजिलो तरिकाले तपाईले यहाँबाट चाहिँ लिनक्सलाई रन या साथीहरु भन्ने हो भने लिनक्सको टर्मिनल अर लिनक्सको जुन छ तपाईको रन कमान्डहरुलाई सजिलो तरिकाले यहाँबाट युज गर्न सक्नुहुन्छ। तपाईले आफ्नो प्याकेज म्यानेजरहरुलाई यहाँबाट अपडेट गर्न सक्नुहुन्छ र विभिन्न कार्यहरु तपाईले यहाँबाट सजिलो तरिकाले गर्न सक्नुहुनेछ। साथीहरु हालको लागि म भिडियोलाई पज गर्न गइरहेको छु साथीहरु। जब यसले चाहिँ सम्पूर्ण कुराहरु इन्स्टल गर्छ र त्यसपछि हामीले हेर्नेछौं कि हामीले चाहिँ न्यू युजर यहाँबाट कसरी बनाउने र कमान्डको बारेमा त पछि हामीले कुरा गर्ने छौं। साथै त्यसपछि हामी चाहिँ उबुन्टुलाई रन गरिसकेपछि उले चाहिँ आफ्नो जुन चाहिने एप्लिकेसनहरु या कुनै पनि डाटाहरु फाइलहरु चाहिएको खण्डमा उले चाहिँ अलरेडी नै इन्स्टल गरिसकेको छ साथीहरु। त्यसपछि तपाईहरुसँग चाहिँ यस्तो खालको एउटा इन्टरफेस आउनेछ साथीहरु जहाँ तपाईलाई भनेको चाहिँ तपाईको लिनक्सको युजर नेम तपाईले एउटा नयाँ युजर नेम दिन सक्नुहुन्छ साथीहरु। त यहाँ भनिसके तपाईको युजर नेम जुन हुन्छ सेम विन्डोजको नभए डिफरेन्ट नेम हुन्छ। हामी चाहिँ नर्मल नाम लेख्न गइरहेको छु PN मात्र लेखे मैले। त्यसपछि मैले इन्टर गरे साथीहरु। साथीहरु PN लेखेर मैले इन्टर गर्ने साथ या तपाईले कुनै पनि नाम लेख्न सक्नुहुन्छ। नाम चाहिँ तपाईलाई थाहा नै हो लिनक्समा चाहिँ तपाईले चाहिँ पहिला नाम लेख्दाखेरि चाहिँ क्यापिटल लेटर चाहिँ नलेखिन स्मल लेटरमा लेख्न पर्ने हुन्छ। त्यसपछि पासवर्डमा एउटा सिम्पल पासवर्ड लेख्न गइरहेको छु। फेरि तपाईलाई कन्फर्म पासवर्ड गर्न पर्ने हुन्छ। साथै मैले कन्फर्म पासवर्ड गरेपछि हाम्रो पासवर्ड अलरेडी एक्टिभ भइसकेको छ र हाम्रो चाहिँ यहाँ चाहिँ अब युजर अलरेडी नै भइसकेको छ साथीहरु। तपाईले देख्न सक्नुहुन्छ इन्स्टलेसन सक्सेसफुली भइसकेको छ। अब हामीले चाहिँ रन कमान्डहरु सबै गर्न सकिन्छ। जस्तै तपाईले चाहिँ अब देखिसक्नु हो PN@TechNpel पविन्द्र भनेर चाहिँ मेरो चाहिँ आइसकेको छ। यहाँबाट तपाईले सजिलो तरिकाले युज गर्न सक्नुहुन्छ। रुट तपाईले गर्न सक्नुहुन्छ साथीहरु जुन चाहिँ तपाईलाई थाहा नै छ रुट र सुडोको अरु विभिन्न कमान्डहरु जुन जति पनि कमान्डहरु छ तपाईले यहाँ सजिलो तरिकाले युज गर्न सक्नुहुनेछ साथीहरु। यसरी हामीले विन्डोजको माथि नै विन्डोज 10 को माथि नै लिनक्सका कमान्डहरु र लिनक्सलाई हामीले सजिलो तरिकाले युज गर्न सकिन्छ साथीहरु। र साथीहरु मलाई आशा छ तपाईहरुलाई आजको यो भिडियो मन पर्यो होला। यदि भिडियो सम्बन्धी कुनै सल्लाह या सुझाव पनि कृपया हाम्रो कमेन्ट सेक्सनमा कमेन्ट गर्न चाहिँ नभुल्नु होला। तबसम्मको लागि बाइ बाइ टेक केयर हेभ अ ग्रेट एन्ड फन टाइम। र साथै यदि तपाईहरु मध्ये कुनै साथीहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ कृपया हाम्रो च्यानल सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नभुल्नु होला।